राम्रो सुनेको छ थ्यांक यू भेरी मच छोरा नाथन ल सेवाको आयोजक गर्नु नै हाम्रो रिडिङको बेथानी मण्डली परिवार त्यहाँका रिस्पोन्सिबल ब्रदरहरू साथै युकेमा जति पनि प्रभुका जनहरू हुनुहुन्छ अनि इजरायलबाट अनि जहाँकैबाट प्रभुका जनहरू आज यो सेवाकामा सबै हुनुहुन्छ उहाँहरू सबलाई प्रभु येशू मसीहको नाममा प्रेमी जय मसीह जय मसीह जय मसीह जय मसीह प्रभुलाई धन्यवाद होस् अब यो नेटमा सेवाकाई चाहिँ मैले फर्स्टै गरेको हो पहिला चाहिँ खासै नेटमा म आउँदिन थिएँ पनि यसकारणले प्रभु दाजु दानियलले अघिल्लो हप्ता भन्नुभयो र मैले ल पनि भन्न सकिनँ नाइ पनि भन्न सकिनँ प्रार्थना गरिदिनुहोस् है दाजु भनेको थिएँ अनि प्रभुले अगुवाई दिनुभयो र आज तपाईँसँग संगति गर्ने समय पाउन सक्यो प्रभुलाई धन्यवाद होस् अब यो आज 1 घण्टाको जीवन गवाईको अनुमति पाइएको छ अब यो जीवन गवाईद्वारा चाहिँ हामी धेरैले आशिष पाउनुपर्छ किन यो गवाई भनेको चाहिँ एउटा हाम्रो प्रभुमा एउटा बढ्ने एउटा खुर्किला पनि हो यसले गर्दा इंग्लिश होला इंग्लिशमा हाम्रो छोराले हवस् त पहिला अब गवाईमा जानुभन्दा पहिला एउटा वचन पढौँ वचन चाहिँ हजुरहरुमा कसैले पढिदिनु हुँदा हुन्छ आउनुहोस्. Before we go to the testimony, so we read a Bible verse. If I may request anyone to read, please. Book of 1 John, chapter 5. Book of John, chapter 5, verse 10 and 11. जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफै भित्र गवाई छ. जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाईलाई विश्वास गरेको छैन. अनि गवाई यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ. He who believes in the Son of God has the witness in himself. He who does not believe God has made him a liar, because he has not believed the testimony that God has given of his Son. And this is the testimony that God has given us eternal life, and this life is in his Son. Amen. यो वचन पढेमा प्रभुले आशीष दिएका हुन्. हामी सानो अगुवाईको लागि प्रार्थना गरौँ. So we pray. हाम्रो जिउँदो विश्वासयोग्य एकमात्र अति नै अनुग्रहकारी परमेश्वर पिता धन्यवाद दिन्छौँ. प्रभुजी तपाईँ अति दयालु र प्रेमी परमेश्वर हुनुहुन्छ. दयालु धन्यवाद दिन्छौँ. तपाईँ परमेश्वर पिता स्तुति प्रशंसा आराधना महिमा गुणानुवाद अनि धन्यवाद पाउने एकमात्र योग्यका परमेश्वर हुन्छ. पिता धन्यवाद छ प्रभु. प्रार्थना गर्छौँ तपाईँ महान प्रभुले आफ्नो पुत्र प्रभु येशू मसीहमा आज हामीलाई बचाउनु भयो, जीवन दिनुभयो. प्रभु धन्यवाद छ पिता. प्रार्थना गर्छौँ बचाएर मात्रै राख्नु भएन हे प्रभुजी. आज हामीलाई तपाईँले आफ्नो देहमा गाप्नु भएको छ, एउटा अङ्ग बनाएर राख्नु भएको छ. प्रभु धन्यवाद दिन्छौँ पिता. प्रार्थना गर्छौँ आज मानिसले आफ्नो अङ्गलाई कसरी प्रेम गर्छ प्रभु त्यसरी तपाईँले आज हामीलाई प्रेम गरिकन आफ्नो हे प्रभु प्रार्थना गर्छौँ मन्दिरमा राख्नु भएको छ. प्रभु धन्यवाद छ पिता. प्रार्थना गर्छौँ त्यसमा जस्तै समय आए तापनि हे प्रभु हामीलाई तपाईँले निरन्तर सङ्गतिमा प्रभु तपाईँले हामीलाई बाधा हुन दिनुभएको छ. पिता धन्यवाद दिन्छौँ. सङ्गतिमा हामीलाई भारी आशीष दिँदै यहाँसम्म ल्याउनु भएको छ परमेश्वर पिता. धन्यवाद छ प्रभु. प्रार्थना गर्छु प्रभुजी धन्यवाद छ आज दैनिक यसरी हामीलाई दैनिक फेरि पनि यो सेवाकाईमा हामीलाई सहभागी गराउनु भयो पिता. धन्यवाद दिन्छु. यस शुद्धलाई पनि प्रभुजी तपाईँलाई प्रियजनको साथमा मिलिकन यो सेवामा सहभागी हुने सौभाग्य दिनुभयो प्रभु. म धन्यवाद दिन्छु प्रभु. प्रार्थना गर्छु दैनिकको धन्यवाद छ र प्रभु प्रार्थना गर्छु सबदासले गरेको प्रार्थना उत्तरमा प्रभुजी हामीलाई महानकोले भजन गाउनमा सहायता गर्नुभयो. भजनद्वारा पनि हामीसँग बात गर्नुभएको छ प्रभु. धन्यवाद छ पिता. प्रार्थना दैनिकको धन्यवाद छ प्रभु. प्रार्थना गर्छौँ अब हे प्रभु यो छोटो जुन गवाई अब तपाईँले दिनुभएको छ पिता. प्रार्थना गर्छौँ अब यो गवाईको लागि बहुत तपाईँले आत्माले अगुवाई दिने काम गर्नुहोस्. प्रार्थना धन्यवाद छ तपाईँले मेरो ओर जिब्रो मुखलाई छुनुहोस् प्रभुजी. बिन्ती गर्छु पिता. धन्यवाद छ. प्रार्थना गर्छौँ गवाईको विषय लिएर दया प्रभुजी. पहिला यूहन्ना किताब 5 अध्यायको 10 र 11 पद पढेका छौँ हे पिता. प्रार्थना गर्छौँ यी वचन महानको तपाईँ आफै वचन हुन्छ. आफ्नो जीवित वचनद्वारा नै हामीसँग बोल्नुहोस्, बात गर्नुहोस्. दयालु प्रार्थना गर्छु प्रभुजी. अनि प्रभुजी
गवाईद्वारा प्रभु तपाईँले हामीलाई आशीषले भर्ने कामहरू दिनु पिता धन्यवाद प्रभु प्रार्थना गर्छु प्रभुजी यसो प्रकारका भूल गल्तीहरू मानिलिँदै आउँछु अहिलेलाई क्षमा दिनुहोस् तपाईँले बगन बरगतले धुनुहोस् फेरि शुद्ध पवित्र तुलाइदिनुहोस् बिन्ती गर्छु पिता धन्यवाद प्रभु प्रार्थना गर्दा धन्यवाद छ अब अन्धकारका तमाम शक्तिहरू चाहिन्छन् देखि रूपमा सबै दुष्टका व्यक्तिलाई अन्धकारका शक्तिहरूलाई प्रभु येशू मसीहको सामर्थ्य नाममा मान्छौँ महान प्रभुले आफ्नो बसका दिनमा राखिदिने काम गर्नुहोस् बिन्ती गर्छु पिता धन्यवाद छ सुन्दर समय दिनुभयो प्रस्थान 4:12 लुका 12:12 मत्ती 10:20 को प्रतिगल दाबी गर्दै अन्धकारका तमाम शक्तिहरूलाई प्रभु येशू मसीहको सामर्थ्य नाममा बाँध्दै यो गवाईको तपाईँको सहायता चाहँदै बिन्ती प्रार्थना धन्यवाद सहित प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा चढाउँछौँ स्वर्गमा बस्ने पिता सुनि ग्रहण गरी बक्सनुहोस् आमेन Amen. Amen. अब गवाई भन्नुपर्दा पहिला अब आफ्नो पृष्ठभूमि पनि भन्नुपर्ने हुन्छ अलिकति In regards of the testimony, I do need to give you a rough history of my background. म एउटा ब्राह्मण परिवारमा जन्मेको हुँ I was born in a Brahmin family. अब मेरो बुवा चाहिँ धेरै पुरोहित काम गर्नुहुने एउटा गाउँमा मानिएको व्यक्ति हुनुहुन्थ्यो My father was a renowned priest in our village. अनि गाउँमा उहाँको धेरै इज्जत र आदर थियो उहाँको अब गर्भबाट म छैटौं छोरामा पाँचौंको चोटीमा म जन्मिएको हुँ He was a very renowned and honored person, and among his 6 children son, I was the 5th one. हाम्रो दुईजना दिदीहरू 6 जना दाजुभाइमा हामी जन्मियौं यस प्रकारले मेरो बाल्यकाल त्यसरी सुरु भयो We had a family of 2 sisters and 6 brothers, and that's how my childhood began. म चाहिँ एउटा गाउँ बस्तीमा जन्मेको कारणले गर्दा मेरो शिक्षा चाहिँ त्यति राम्रो हुन सकेन Because I was born in a village rural areas, I did not pursue good education. हाम्रो शिक्षाको सुरु चाहिँ हामीले यसरी काठको पिरामा माटो ओछ्याएर माटोमा छेस्काले बुवाले लेख्दै हामीलाई क ख पढाएर हामीलाई सिकाउनु भएको हो In the beginning age, the education of mine was started very primitive regarding in the mud plates. त्यहाँबाट हाम्रो सानो 4-5 वर्षको उमेरदेखि हामी स्कुलमा चाहिँ अब एडमिट भयो अनि स्कुल नेपाली स्कुलमा पढ्दै पढ्दै हामी हुर्किदै गयौं And at the age of 4 or 5, I was finally admitted to a government Nepali school. अब उता स्कुल पनि हामी पढ्दै छौं यता बुवासँग जजमान पनि हामी जाँदै छौं दुईपट्टि नै म चाहिँ यसरी भइरहेको थिएँ And though in one side I was attending the school, whereas the other side I was walking along with my father in these works. म स्कुलबाट आउँदाखेरि धेरै निराश भएर आउँथे तर बुवासँग जजमान गरेर आउँदाखेरि धेरै खुसी र हाँसो सहितमा आउँथे घरमा आउँदाखेरि When I returned from school, I used to be very sad, but whenever I went with my father in his priesthood, then I used to return very happy. किन स्कुल जाँदाखेरि स्कुलमा यस्तो पढाइ पनि कमजोरी सरले हिर्काउँथे कुट्थे तर बुवासँग जाँदाखेरि चाहिँ गाउँमा मिठो मिठो खाना पाइन्थ्यो जजमान जाँदाखेरि अनि यसरी हिँड्दाखेरि चाहिँ मलाई बुवासँग हिँड्दा बहुत आनन्द लाग्थ्यो Because when I used to go to school, because I was weak in education, teachers used to hit me, so I used to feel sad. But whenever I traveled with my father, I used to get opportunity to eat good food, so I was very happy. त्यसो गर्दा हामी माध्यमिक लेभलसम्म पढ्दै पढ्दै जब पुग्यो And accordingly, as I was continuing my education to the secondary level, त्यो समयमा बुवाले हामीलाई भन्नुभयो अब स्कुल पढेर तिमीले केही पनि गर्न सक्दैनौ अंग्रेजी पढेर कोही पनि ठुलो भएको छैन तिमीले जजमान गर्न सिक्यौ भनेदेखि तिमीले जिन्दगीमा ठुलो नाम कमाउँछौ भनिकन भन्नुभयो And my father suggested me that I would go reach nowhere pursuing my education and learning English, but if I learned to do the priesthood, then I would be a renowned man as well. तिमीले अब स्कुल छोड्देऊ म तिमीलाई जजमान पढाउनको लागि पण्डित बनाउन अब म तिमीलाई बनारस पठाउँछु तिमी बनारस पढेर शास्त्री पास गरेर आउनुपर्छ Now he suggested me that I should leave my schooling and I would need to travel to Banaras to learn priesthood and become pandit by learning shastri. अब स्कुल छोडिहाल्यो स्कुल छोडेपछि अब उता घर न घाटको भन्ने जस्तो बनारसमा जान सकिन स्कुल पनि छोडिहाल्यो And now, after following his suggestion, I immediately left school. But since I could not go to Banaras either, and I was left nowhere. अब स्कुल छोडिहाल्यो बनारस जान पाइएन अब यति साह्रो खतरापूर्ण जीवन भयो अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ एकदम निराशले जिन्दगीमा छाउन थाल्यो And because I could neither go to school nor travel to Banaras, and sadness overcome fully in my life.
अब घरमा काम गर्ने कोही छैन, दाजुहरू बाहिर बाहिर काम गर्न बसिनु भएको छ, भाइ सानो पढ्दैछ, अब मैले चाहिँ गोरु जोतेर त्यो जग्गा उपास्नु पर्ने अवस्था पुग्यो मेरो चाहिँ। And all the brothers, younger brothers, were all small, and the elder brothers had all gone away in the regards of their job. So it was unto me to plow the field. जब घरको अब हली काम गर्दै हलो जोत्दै अब खेतबारी काम गर्दै गर्दै 18-19 वर्षको जब पुग्यो, And continuing in as a farmer and plowing my own field, I reached at the age of 18-19. जब मैले त्यो समय यति साह्रो निराश भयो, सबै दाजुहरू बाहिर काम गर्दैछन्, भाइ पढ्दैछ, म एक्लै घरमा काम गर्दैछु, अनि मलाई यति साह्रो निराश भयो र मैले कसरी अब पैसा कमाउनु पर्ने त्यो मेरो सोचाइ आउन थाल्यो। And looking into my situations where all my younger brothers are continuing studying and elder brothers in their job, and me myself working in farm as a farmer in my home, I became very depressed, and I started thinking, how am I supposed to earn money? त्यही कुरोको सोचाइ गर्दै गर्दै म जीवनमा जिरहेको थिएँ। एक समय मैले त्यो सोच्दै सोच्दै म एउटा गाडीको बसमा चढेर एक ठाउँमा गइरहेको थिएँ। And with that deep thinking regarding that matter, I was living my life, and on that pursuit, I was traveling on a bus. त्यो बसमा मैले बसेर म त्यही मेरो सोचाइ त्यो सिटमा बसेर म कहाँबाट पैसा कमाउनु के गर्नु भन्ने म सोचिरहेको समयमा जब मैले कन्ट्र्याक्टरले पैसा गनेको कुरामा मेरो आँखा गयो। And at the very moment while I was traveling and I was thinking regarding how am I supposed to earn money, at the very moment my eyes was drawn upon by a conductor who was counting the money. र म सुटुक्क बिस्तारो गरेर कन्ट्र्याक्टरको छेउमा बसेर त्यसलाई सोधेँ, दाजु यो काम गर्न चाहिँ हामीले के गर्नुपर्छ, मलाई पनि यस्तो काम गर्न मन लागेको छ भनिकन मैले उसलाई सोधेँ। And I discreetly went near the conductor and I asked him, I also would like to work in this field. How am I supposed to get the job? तर उसले मलाई भन्यो, भाइ यस्तो नराम्रो काम चाहिँ नगर्नु, यो कन्ट्र्याक्टर काम चाहिँ बहुत नराम्रो काम हो, तिमीले यस्तो काम नगर्नु, बरु यसको साटो अरु कुनै काम खोजेर गर, उसले त्यसो भन्यो। But in return, he suggested me that the job he was doing was the worst, and he suggested me not to do that job, but any other but that job. जब मलाई त्यसले त्यो कुरो गर्दाखेरि मलाई यति साह्रो चित्त दुखेर आयो, यति साह्रो नमिठो लाग्यो, किनभने तँ चाहिँ यसरी पैसा कमाउँछस्, मलाई पैसा कमाउन मैले जो चाहना गर्दैछु तँले मलाई बाधा दिँदैछस् भनेर मैले मनमा सोचेँ। And I had the thought, feeling very sad regarding what he suggested, thinking that why is he allowed to earn so much money and not and stopping me from earning money like him. त्यसपश्चात म आफै म धरान जान्छु र धरान गएर म गाडीको मालिकसँग चाहिँ सल्लाह गर्छु र काहीँ न काहीँ मैले यो गाडीको काम त पाउन सक्छु र म आफै धरान जान्छु भनिकन मैले निर्णय गरेँ। And then I had my own decision making that I would travel to Tehran myself and talk to the owner of this bus and seek a job from him. त्यसो म गाडीमा चढेर धरान गएँ। धरान जानुभन्दा पहिला चाहिँ जंगल आउँदो रहेछ, जंगल कट्ने बित्तिकै तिलकुने धरान भन्दो रहेछ, त्यहाँ पुगेपछि मैले धरान आएछ भन्ने कुरा थाहा पाएँ। And regarding I came to realize that when I entered the Dharan, because there was a forest, and as soon as the forest was crossed, we arrived at Tinkune Dharan. र धरान प्रवेश गर्ने बित्तिकै मैले गाडीमा उठेर टाउकोले यता दायाँमा हेर्दै कहाँ ग्यारेज छ, कहाँ गाडी लाग्छ, कहाँ बस लाग्छ हेर्दै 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 म माथि धरानको स्ट्यान्ड भानुचोकसम्म पुगेँ। And as soon as the entry point, I passed the entry point of Dharan, I started looking my heads around for garages and workshops and bus stand and traveled all the way to the central Bhanduchok. तब भानुचोकमा उत्रेर फेरि फर्केर म जहाँ जहाँ जाँदाखेरि गाडी देखेको थिएँ, जहाँ जहाँ बस राखेको देखेको थिएँ, त्यहाँ त्यहाँ निस्केर गाडीको ड्राइभर कन्डक्टरलाई भन्छु, दाजु यहाँ काम पाउँदैन, दाजु यहाँ काम पर्दैन सोध्दै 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 म फेरि ओह्रालो झरेँ। And again, after getting off the bus, I returned back the same way. Wherever I noticed the garages and the bus parked, I went there and asked the drivers and conductors regarding the job. म त्यतिखेर 18-19 वर्षको थिएँ, मलाई कसैले पनि गाडीमा काम गर्छ भनेर पत्याएन, त्यो ड्राइभरले मलाई कसै पनि काम पाइन्छ भनेर कसैले मलाई भनेन त्यतिखेर। None of the drivers or any personnel said that I would be able to do the job or offered me any job because I was around 18-19. तर एउटा ग्यारेजमा भक्कर एउटा कोसी बस चाहिँ बडी बनाएर भक्कर निकाल्न आटेको रहेछ, त्यो ठेकेदारलाई चाहिँ टायर किन्न पैसा नभएर चाहिँ त्यो गाडी त्यहाँ अड्किरहेको रहेछ। And but fortunately, there was a bus from a company Kosi, and it was just manufactured and ready to be deployed for service. But because of the lack of fund, it was still there. मैले त्यहाँ गएर त्यो बसको साउलाई भने, दाजु यहाँ गाडीमा काम गर्न पाइन्छ, म काम गर्छु गाडीमा, के गर्नुपर्छ गाडीमा काम गर्न भने मलाई उसलाई सोधेँ।
And then I approached to the owner of the bus and I asked if I can work in this bus and what should I do to get the job in here. उसलाई उसलाई पैसाको आवश्यकता परेको कारणले गर्दा रहेछ मलाई भन्यो ठिकै छ तिमी कन्ट्रा काम गर्छौ भने तिमीले धरोटी राख्नुपर्छ 5000 रुपैयाँ धरोटी राख्यो भनेदेखि काम गर्न पाउँछौ तिमीले तर काम नसिके जसम्म तिमीले आफै खानुपर्छ भनेर उसले मलाई भन्यो Because I didn't know in the initial, but he needed money, so he asked me to put a deposit of 5,000 in order to start the job. But until I finish the job, I should not be able to get the full salary. त्यो 92-93 तिर कुरा हो निकै अगाडिको कुरा हो त्यतिखेर 5000 भनेको धेरै हुन्थ्यो These stories of a very long period back in the time, and the 5,000 is a very huge amount of money. मैले भने दाजु मसँग 5000 रुपैयाँ छैन म 4000 रुपैयाँ दिन्छु मलाई 4000 मा चाहिँ काम दिलाइदिनुहोस् भनेर मैले त्यो दाजुलाई त्यो गाडीको मालिकलाई भने And I requested to the owner that I do not have 5,000, but if I can provide you 4,000 and I can start the job. उसले मलाई 4000 रुपैयाँ डिपोजिट राखेर गाडीमा काम दिने भयो तर उसले भन्यो तिमीले काम नसिकेसम्म टिकट काटेर हिँड्न नसकेसम्म चाहिँ तिमीले आफ्नै पैसाले खादै हिँड्नुपर्छ भनेर मलाई त्यो शर्तमा काम दिने भयो And he gave me the job in a condition that I provide him 4,000 deposit, and until I learned the job correctly, how to get the tickets done and work as a conductor, I would need to work on my own expense. त्यो दिन बेलुका अब एउटा होटलमा उनीहरु स्टाफहरु बसे म पनि उनीहरुसँग त्यहाँ गएर त्यो होटलमा बसे And on the evening, all the staffs of the bus went to the hotel, and I myself also went along with them. अब त्यो स्टाफहरुले सबैले ड्रिंक मगाएर ड्रिंक खान थाले उनीहरुले And all the staff started ordering drinks and enjoyed their drinks. मलाई भने उनीहरुले तिमीले पनि रक्सी खानु पर्छ भनेर उनीहरुले मलाई रिक्वेस्ट गरे बिन्ती गर्यो And they also requested me that I should also be taking part from their drinks. म रक्सी खादिन मैले रक्सी खाएको छैन अझसम्म मैले भन्दाखेरि उनीहरुले भने यो त साइलेन्सर पाइपको धुवा हो गाडीमा काम गर्ने मान्छेले यो साइलेन्सर पाइपको धुवा त खानै पर्छ भन्छ मलाई And I told them that I had never been drinking any alcoholic beverage, but he told me an example as it is a silencer of a bus and every personnel working in the bus should drink it. अब त्यो नखाऊ भने भोलि मलाई काम नदेला फेरि काम दिँदै बिगाड्देला अब मैले करले पनि त्यो रक्सी खानुपर्ने बाध्यता म पुगे उनीहरुसँग मिलेला मैले रक्सी खाने भएँ And I came to such a situation that if I don't drink it, they may not offer me any job. So I was bound to take part from the alcoholic beverage. उनीहरुले त्यो रक्सीमा पानी मिसाएर खाँदो रहेछ मलाई थाहा भएन म चाहिँ पानी नहालिकन सर्ट खाँदो रहेछु त्यो रमलाई And they drank the alcohol mixing with water, diluting it with water, but I didn't know that, so I just straight down the alcohol. तर एकछिनमा म त्यहाँ बेहोस भएछु तर मलाई थाहा भएन उनीहरुले मलाई बोकेर चाहिँ एउटा कोठामा लगेर सुताएछ I immediately went drunk and went faint, but I didn't realize that, but they took me up, carried me, and put me onto bed. यस्तो प्रकारले मेरो एउटा जागिर चाहिँ मेरो यसरी सुरु भएको थियो In such manner, I started my job. म चाहिँ एउटा पहिलादेखि अलिकति बाठो प्रकारको मान्छे थिएँ उ साउले मलाई भने त तिमीले सिक्नुलाई चाहिँ 1 महिना लाग्छ 1 महिना पछि चाहिँ सिक्छौ होला भनेर भनेको थियो तर मैले चाहिँ 1 हप्तामा त्यो काम सिकेँ Since I was very clever and smart from my childhood, though the owner suggested that it would take me a month, but I learned the job within a week. अनि गाडी सिकेपछि उले मलाई टिकट दियो मैले टिकट काटेर हिँड्न थाले गाडीमा पैसा उठाउँदै हिँड्न थाले अनि मलाई उले भत्ता र तलब पनि दिन थाल्यो And after I learned the job, he offered me the ticketing job, and I started working as a conductor, and then he started paying me. अब हामी बस्तीमा जन्मेको मान्छे बस्तीमा त चैते दशैंमा माघे संक्रान्तिमा साउने संक्रान्तिमा दशैंमा कहिले काहीँ मासु खाने मान्छे Since I was born on a village, and in village areas, because of the poverty, in only during festival times you would get the opportunity to eat meat. नै मासु बेलुकै मासु बिहानै मासु बेलुकै मासु यस्तो आनन्दको जिन्दगी लाग्यो मलाई माफ गर्नु होला अंकल अलिकति काट्यो फेरि भनिदिनुस् न प्लिज तर गाडीमा हिँड्न थालेपछि मलाई बिहान पनि मासु बेलुका पनि मासु बिहान पनि मासु बेलुका पनि मासु अनि यस्तो आनन्दको जिन्दगी लाग्न थाल्यो मलाई But since I started working in the bus, the meat was on my plate every morning and evening, and I started enjoying my life. जिन्दगी त यस्तो प्रष्ट भएर त्यहाँदेखि मलाई चाहिँ एउटा मलाई त्यो जिन्दगीको मजाको अनुभव आउन थाल्यो त्यतिखेर
And that's when I realized this is how wonderful the life is. अब यसरी काम चल्न सुरु गरे त हिँड्दा हिँड्दै धरानबाट काम गर्दा गर्दै अलिकति त्यहाँ धरानमा झगडा हुन थाल्यो And while the time passed and I was working in Dharan, they started a bit of quarreling. धरानमा धेरै एडिकहरू हुन्छन् गाडीमा एडिकहरू चढेर एडिकले चाहिँ पैसा दिँदैन स्टाफ भएर कन्ट्रक्टरसँग झगडा गर्छ त्यसले गर्दाखेरि मेरो चाहिँ एडिकसँग झगडा हुन थाल्यो दिनदिनै And in the city of Dharan, there are many people addicted to drugs, and all the people traveling the buses were those persons, and they could not pay the money for the tickets. And I used to have quarrels with them. सेउतीको जंगलमा कति हुलपाना लिएर एडिकलाई खेरायो कति कुटा खायो सारो धेरै झगडा हुन थाल्यो And in the ages of the river Shilti, I chased many of those drug addicts, or I also been chased, and I beat them up, and many beatings also I received. म धरान बजेल म रक्सी खाना पनि निकै पोक्त भइसकेको छु त्यतिका सम्ममा And while I was still at the time I stayed there in Dharan, I was a very professional drinker as well. तब धरानमा मलाई बस्न लाग्नु छोडो अब मैले सोचे म त विराटनगर जान्छु विराटनगर गएर त्यहाँको गाडीमा काम गर्छु त्यहाँ भएपछि एडिकहरू पनि त्यति साह्रो झगडा गर्नु पर्दैन भनिकन म विराटनगर गएँ And then after that, I decided that because I had lots of issues and quarrelings in Dharan, I decided to travel to Viratnagar, where I would get rid of all those drug addicts and quarrelings. विराटनगर गएपछि मेरो एकजना साथी पनि त्यस्तै एडिकै भएको कारणले गर्दा मैले उसको संगतले गर्दा म डेली जोगमुनी गएर चाहिँ फेन्सिटलहरू खान थालेँ मैले त्यहाँबाट चाहिँ And after I went to Viratnagar, one of my friend was a drug addict as well. And because of his friendship, I also started traveling with him to Jokmuni and started taking Fensitol. अनि मलाई यस्तो अनुभव हुन थाल्यो आमामा यो पो टिप ठिक छ यसको पो ठिक हुँदो रहेछ मुख पनि नगनाउने खुट्टा पनि नरबरिने यो पो राम्रो रहेछ भनेर त्यतातिर म चाहिँ आकर्षित हुन थालेँ And then now I started getting attracted towards the Fensitol, cough syrup, but used as druggist. And then I started getting attracted to it, considering this is more better. Neither the leg trembles nor my breath stinks. पहिला पहिला मलाई गाडीका मालिकले धेरै चोइस गर्थ्यो किन अरु कन्ट्रोलर भन्दा मलाई 1000 बढी दिनमा म कलेक्सन ल्याउँथे अनि उनीहरु मसँग छक्कै पर्थे किन यो कन्ट्रोलर चाहिँ धेरै कलेक्सन ल्याउँछ भनिकन And many the owner of the bus used to prefer me much because compared to other conductors, I used to get more 1,000 rupees more than collectively than others, and they used to get surprised. How was I able to do so? म अब विराटमा गएपछि म यो ड्रिङ्क र ड्रग्सले गर्दाखेरि म दिनदिनै पतन हुँदै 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 जान थालेँ And then after in Viratnagar, because of the drinks and drugs, I started ruining my life. अनि मलाई साहुहरूले पनि गाडीको मालिकले पनि मलाई इन्कार गर्न थाल्यो अनि त्यहाँदेखि And then the owners of the buses also started rejecting me. अनि म त्यहाँबाट विराटनगर पनि छोडेर म अब लोकल गाडीमा काम गर्दिन म अब काकरबिटा गएर चाहिँ काठमाडौँको नाइट बसमा काम गर्छु भनेर काकरबिटा गएँ And then I again decided that I would not work in Viratnagar anymore and any other local services, but I will get a job in a long distance routes, and I would travel to Kakarvita. काकरबिटा गएर केही समय बसेपछि म त्यहाँबाट नाइट बसमा काठमाडौँ नाइट बसमा कन्ट्र्याक्टर काम गर्न थालेँ And then after in Kakarvita, I started a job working as a conductor in a night bus traveling to Kathmandu. अब काकरबिटाको नाइट बसले गएर पर कोसीमा ढल्केपतिर खाना खान्थ्यो त्यो होटलको मालिकले हामी स्टाफलाई चाहिँ यस्तो ज्वाइँ आए जस्तो गरेर होटलभित्र लगेर खाना खुवाउँथ्यो रेस्पेक्ट गरेर And the bus traveling from Kakarvita all the way to Kathmandu used to stop by the river Kosi for dinner service, and the owner of the hotel used to take all the staff as a VIP person and used to give us good food. अनि पेसेन्जरलाई चाहिँ बाहिर दुईटा चोक्टा मासु र पानी हालेको मासु दिन्थ्यो अनि मलाई त्यति साह्रो दुःख लाग्थ्यो And all the rest of the passengers were served with the very diluted meat and curries, and I used to feel very sad about it. तर मैले होटलवाला किनभने मलाई उनीहरूले घुस लागि Sorry, अलिक डिस्टर्ब भएको छ यो मिस भयो मैले त्यस प्रकारका उनीहरूले होटलवाला मलाई घुस दिएको कारणले गर्दाखेरि मैले पेसेन्जरको खिलाफमा म केही पनि बोल्न सक्दैन थिएँ होटलकामा गएर but because the restaurant owner had bribed me, I could not speak against anything regarding the satisfaction of the passengers. यसरी नै गाइडलाइनमा चाहिँ जिन्दगी मेरो चल्दै जाँदै थियो And in this manner, my life was running.
अब नाइट गाडीको काकरबिटामा होल्टेज 3 दिन पर्थ्यो कन्टिन्यू अब डेली ट्रिप थिएन काकरबिटा गएर होल्टेज बस्नु पर्थ्यो And the trip was not daily, so we had to stay overnight at Kakabita in a hotel. अनि अब त्यो हाम्रा खाने बानी नराम्रो खाने बानी आदत लागेको कारणले गर्दा काकरबिटामा होल्टेज हुँदाखेरि पानी ट्याङ्कीतिर गएर सिलगढीतिर गएर म यसो ड्रग्स खाने बानी मेरो बसिसकेको थियो त्यतिखेर Because I was already in habit of bad influence, and every time we had a stop by at Kakarbita, I used to travel to Siliguri to take drugs. यहाँदेखि मलाई कुनै पनि गाडीको मालिकले मलाई राम्रो देख्न छोड राम्रो मान्न छोड स्टाफले पनि मलाई पनि नराम्रो दृष्टिले हेर्न थाल्यो त्यहाँदेखि After that, none of the bus owners started looking me positively. Neither the staff started giving me good response. म भोलिपल्टदेखि मलाई गाडीमा काम दिन छोडेर म अब चाहिँ गाडीमा यस्तै हिँड्दै कन्ट्रेक्टरलाई 10 रुपैयाँ 20 रुपैयाँ माग्दै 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 म हिँड्न थालेँ केही समयसम्म And then I lose my job, and none of the owners or the bus companies offered me any job, and I just started collecting few rupees from any conductors I see around. अनि राति जहाँ रात पर्थ्यो त्यही गएर म त्यो गाडीको ग्यारेजतिर गएर गाडीमा गाडीको ढोका खोलेर गएर गाडीभित्र गएर म सुत्ने बानी बस्न थाल्यो मेरो And then I set a habit that wherever the bus stopped or wherever I reached, I used to go and open up the bus door and sleep in the bus. त्यतिखेर मलाई आफू साह्रो पतन भएर गएको अनुभव हुन थाल्यो र मलाई यस्तो लाग्थ्यो त्यहाँ सुतेको बेलामा यो राति म राति नै मरे पनि हुन्छ नि जस्तो अनुभव हुन थाल्यो मलाई And then I started feeling that my life was so down and low that I used to feel that when I'm sleeping that night, I just wish that I was dead. मलाई यो ड्रग्स चाहिँ यति साह्रो पतन बनायो त्यतिखेर मलाई नेपालमा Drug ruined my life so much back in Nepal. अब म कसरी नेपालबाट चाहिँ म कहाँ गएर चाहिँ लुकेर बस्छु म साह्रो सबैबाट म हिलित भएको अनुभव हुन थाल्यो मलाई And then I started feeling that everyone is ignoring and hating me, so I need to get away from here. म यतिसम्म बिग्रेको थिएँ कि मैले कहीँ पनि मुख देखाउने अवस्था मेरो त्यतिखेर थिएन I was so bad that I had no any status to show my personality or appear in front of anyone. र मैले त्यतिखेर एउटा सोचाइ गरेँ मैले कोठामा पहिला गाडीमा काम गर्दाखेरि अलिकति सामान जोडेको थिएँ And then I had a thought that while I was working back in the buses, I had a few bits of personal belongings in a room. त्यो सामानलाई मैले पछाडी एउटा स्टाफलाई लगेर त्यसलाई 50% हाफ दाममा त्यो सामानलाई बेचेर म त्यहाँबाट हिँडेँ And then I took all my positions and sold it to one of my staffs in 50%, and then I went off. अब म यसरी बेचेर भएँ म अब कहाँ गएर बस्छु भनेर मैले सोच्दाखेरि मैले त्यहाँबाट चाहिँ म दिल्ली जाने मलाई सोचाइ आयो And because I had no anywhere else to go of my status, then I was thinking, where shall I travel? And then I decided to travel to Delhi. म दिल्ली जान भनिकन गएर त्यो रात मैले विराटनगरमा बसेँ And in order to travel to Delhi, I went and stayed a night at Viratnagar. विराटनगरबाट भोलि मैले कटिहार गएर कटिहारमा ट्रेनको टिकट काटेर म दिल्ली जानको लागि म हिँडेँ And then the day after, I went to Katiyar and to get a train ticket to Delhi. दिल्लीमा जाँदाखेरि ट्रेनभित्र मलाई एकजना केटासँग मेरो परिचय भयो And while I was traveling to Delhi, inside the train, I was introduced with a person. त्यो भाइले मलाई त्यतिखेर भन्यो तिमीले ठुलो भुल गर्यौ तिमी दिल्ली नआउनु पर्थ्यो अरु कहीं गएको भन्थ्यो हुन्थ्यो तिमी दिल्ली नआउनु पर्ने थियो भनिकन त्यो भाइले मलाई भन्यो And that brother also suggested me that I made a big mistake traveling to Delhi, and he suggested me that I could have gone anywhere else but Delhi. त्यतिखेर माओवादीको समय थियो नेपालको पश्चिमको सबै दाजुभाइहरु चाहिँ त्यतिखेर दिल्ली गएर बसेको रहेछ And because at that time it was the period of the terrorist Maowadis, and all the peoples of the western region had traveled to Delhi. यसले गर्दा दिल्लीमा तिमीले केही पनि काम पाउँदैन भनेर उले मलाई भन्यो And then he told me, because of that you will not receive any jobs in Delhi. तर पनि अब दिल्ली हिडिहाल्यो म उसकै पिछे लागेर दिल्लीसम्म गएँ But I had already set my travel journey, so I just followed him all the way to Delhi. उसले भन्यो मलाई तिमीले दिल्ली गएपछि जे पनि काम गर्नुपर्छ तिमीले ठुलो काम खोजेर हुँदैन दिल्लीमा तिमीले जे पनि गर्नुपर्छ भनेर उले मलाई भन्यो And he suggested me that after I reached Delhi, I should accept any job. I should not be aiming for good and higher jobs. दिल्लीमा काम खोज्दै हिँडेको कहीँ पनि होटलमा भाडा मान्ने काम भन्दा अरु काम मैले पाउन सकिन
And while I was searching jobs in many locations at Delhi, I could find no other jobs but to be a porter in a restaurant. पहिला पहिला गोजीमा अलिअलि पैसा हुँदाखेरि त्यो भाडा मार्ने कामलाई चाहिँ नगर्ने भएर म हिँडेँ। Before, in the beginning, since I had a little bit of money in my pocket, I did not look into the jobs of porters. जब पैसा सकेपछि मैले मजबुरी भएर त्यो होटलमा गएर मैले भाडा बाँध्नुपर्ने अवस्था पुगेँ म र म त्यो होटलमा भाडा बाँध्न थालेँ। But I soon ran out of my money, and then I had no other options but to go and wash dishes and work as a porter in the restaurants. त्यहाँ 1-2 महिना बसेपछि म फेरि फर्किने मेरो निर्णय भयो। And after doing that job for a few months, I decided to return back. फर्किने बेला मैले एउटा साथी भेटाएँ, म जस्तै बिग्रेको साथी मैले त्यतिखेर भेटाएँ। And while I was about to return, I again met a friend who was also in a bad habits like me. त्यो दिन राति हामीले दारू खाएर तास खेल्न थालेको, आउने पैसा सबै हामीले तासमा हार्यौं। And at that night we met, and we were drunk and we started playing cards, and all the money we earned was lost in gambling. अब मैले भने हामीले पैसा पनि हारिहाल्यो, अब के गरी इन्डिया जानु, हामी के गरी हामी सिलगढी जानु भनेर भन्दाखेरि उनले मसँग आइडिया छ भनेर भन्यो। And then I told him that we lost all of our money, so how are we going to travel back to Siliguri? And then that brother said, I have an idea. मैले भने के आइडिया, कसरी जाने भनेर सोध्दाखेरि उनले भन्छ ट्रेनमा टिकट नकाटिकन चढ्नुपर्छ, टिटी आयो भनेदेखि हामी टोयलेटमा लुक्नुपर्छ भनेर उनले आइडिया दियो। And then he suggested me an idea saying that we should travel by a train without having a ticket, and when the TT or the train ticket conductor comes, then we should hide in the toilet. म उसको सल्लाहमा मैले मजबुरी भएर म उसकै बिना टिकटमा ट्रेन चढेर म हिँडेँ। But because I had no other options, I accepting his suggestions, I traveled in the train without any ticket. उनले भन्यो म एकछिन सुत्छु, तिमीले टिटीलाई हेर्नु अनि तिमी एकछिन सुत्नु, म टिटी हेर्छु, यसरी हामी जानुपर्छ भनेर उनले मलाई सिकायो। And he taught me that I will take a rest for a while, and then you watch for TT, and then we'll do in turns when you rest, and this way we will travel through. इन्डियाको युपी भरि त त्यति साह्रो टिटीले दुःख दिएन, तर बिहार छिरेपछि यति साह्रो टिटीले दुःख दियो किनभने त्यतिखेर बिहारको लालू प्रसाद यादव चाहिँ रेल मन्त्री थिए। Until we were passing via UP, then there was not much TT personnel. But after we entered Bihar, there were many TT kept on coming and gave us trouble, because at that time a certain person was the MP of the trains. हामीले बिहारभरि 3-4 घण्टाको बाटो टोली भित्र पसेर हामीले यात्रा पूरा गर्यौं। And the whole journey through Bihar, around 3-4 hours, we traveled in toilet. यस प्रकारले मेरो जिन्दगी चाहिँ गुजिरहेको थियो। And in this manner my life was going on. त्यो साथीको घर चाहिँ टिस्टा पारी थियो, डुवर्स भन्छ, यता भुटानको छेउमा पर्थ्यो। That very friend's house was at a place called Dors, just across Tista River at near Bhutan. उनले मलाई दिल्ली भने त तिमी यहाँ नबस, अब मेरो घरतिर जाऊ, अनि त्यहाँ म तिमीलाई भुटानमा गएर काममा लगाउँछु, भुटानमा काम पाइन्छ भनेर उनले मलाई लिएर आएको थियो। And that friend had suggested me that let's not stay in Delhi and let's go to my place at Bhutan, and where I can help you finding job. उसको घरमा गएर हामी 1-2 दिन बसेपछि त्यहाँबाट हामी भुटानमा काम गर्न भएर गयौं। फेरि डिस्टर्ब भयो अंकल, फेरि भन्दिनुस्। उसको घरमा हामी 1-2 दिन बसेपछि त्यहाँबाट भुटानमा काम गर्ने भएर हामी गयौं। And then after staying in his house for a couple of days, then we went to Bhutan to look for jobs. भुटानमा के काम पाउँछ भन्दाखेरि चाहिँ त्यो लकडी, त्यो रुखको गुड्का काट्ने काम पाउँछ। त्यो ठुलठुलो रुख ढालेर चाहिँ त्यसलाई सानो सानो गुड्का बनाएर चाहिँ त्यसलाई चाहिँ फ्याक्ट्रीमा लागेको रहेछ, त्यस्तो काम खुलेको रहेछ। And in Bhutan there was job opportunities to cut down the trees and make them into small pieces and take them to factories. टाइम निकै गएकोले गर्दा म छिटो गरेर भन्दैछु है। Because the time is traveling quick, I'm speeding up my testimony. ल भुटानमा गएर हामीले त्यो काम गर्ने मैले निर्णय गरेँ। त्यो काम गराउने बइलाले मलाई चाहिँ गहुँतहरू, चामलहरू, कपडाहरू किनेर त्यो काममा मलाई नियुक्ति गर्न लाग्यो। And the very friend helped me with some food rations and clothes, and then I decided to work in Bhutan for that job and would travel there. त्यहाँ गएर जंगलमा काटेको त्यो गुड्का बोरामा हामीले रोडमा निकाल्नु पर्थ्यो, 10 रुपैयाँ बोरा गरेर हामीलाई दिन्थ्यो। And all the woods that had been caught in the jungle, we had to collect them and put it in a sack, and every sack was paid 10 rupees.
तर मैले त एक दिन पनि बोक्न सकिनँ 4-5 बोरा बोक्दै बोक्दै मेरो यस्तो छेपारी ड्यामेज भएर म हिँड्नै नसक्ने भएँ But I could not walk there even a full complete day. As soon as I carried 4-5 sacks, I had an injury in my calf. उसले चामलहरू गमबुटहरू किनिदिएको छ काम गरेर त्यो अप्लाई गर्नुपर्ने मैले काम गर्न नसक्ने अवस्था पुगेँ And he had bought me the rations and gum and the boots, but I was in a situation where I could not work anymore. उसले भन्यो तिमी बोक्न सक्दैन भने तिमी गुड्का काटेर प्याक गरिदिनु अरूले बोक्छ भनेर मलाई गुड्का काट्न लगायो And then he also he offered me again that if I could not carry the woods, then I should start cutting the woods and others will carry it. मैले मेरो पेट पाल्नको लागि मैले त्यो गुड्का काट्ने काम गर्न थालेँ तर एक दिन काट्दाखेरि दाहिने हात चाहिँ मेरो ठेला फुटेर रगत चाहिँ निस्किन थाल्यो हातबाट And because I had to continue my living and earn money, so I accepted the job, but just cutting the trunks for one day, I had blisters all over my hands. अर्को दिन मैले फेरि देब्रे हात चाहिँ त्यसरी नै काट्न थालेँ त्यो पनि हात त्यस्तै भएर काम नलाग्ने भयो And so the first day I injured my right hand, and the next day I used my left hand and also injured the left hand with blisters. अब म त्यो काम गर्न नसक्ने भएपछि मैले के निर्णय गरेँ म अब यहाँबाट लुकेर के गर्छु म भाग्छु भनेर त्यहाँबाट भागेँ झोला बोकेर And then I came to realize that I can work here no more, and I decided that I should run away from there. And then I carried my bag and planned to escape from there. म भागेर त एउटा बजारमा आएँ And then I secretly escaped from there and came down the hill to a marketplace. त्यहाँ आउँदाखेरि धेरै मान्छेहरू जम्मा भएको छ त्यो मान्छेहरू लेबर कुल्ली गर्ने जस्ता मान्छेहरू त्यहाँ भेला भएका रहेछन् And many people had gathered at that place, and I found out most of them were working as laborers. मैले सोचेँ म यिनीहरूसँगै जान्छु यिनीहरू कहाँ जाँदैछन् र के काम गर्दैछन् म त्यही काम गर्छु भनेर म उनीहरूसँगै गएँ And then I thought that wherever they are going and whatever job they will be doing, I shall follow them and do the same job. उनीहरू एउटा टिप्परमा चढेर माथि भुटानको माथि रोडमा बाटो खुलेको रहेछ बाटो खन्ने काम त्यहाँ गएर काम गर्ने लेबरहरू रहेछन् And then I found out that they took a tipper trip to the top of the place, top of a hill in Bhutan, and there was a job opportunity of the road construction, and they used to work there as laborers. त्यहाँ गएर त्यो लेबरको मैदानलाई मैले पनि भनेर म पनि यो काम गर्छु भनेर उसलाई मैले बिन्ती गरेँ And I requested to the in charge of the laborers, and I requested that if I can work there as a laborer as well. भुटानमा गएर नेपालबाट आएको नेपाली भन्न मिल्दैन त्यो जग्गामा मैले इन्डिया हो भनेर मैले मेरो एड्रेस ढाँटेँ ठेगाना ढाँटेँ In Bhutan, I was not allowed, or I could not identify myself as from Nepal, so I lied to them saying that I was from India. उसले मलाई भोट कार्ड चाहिन्छ काम गर्न भोट कार्ड दिनुहोस् भनेर भन्यो माग्यो मलाई And then he requested me for a vote card in order to get the job there. तर मसँग भोट कार्ड थिएन म नेपालको मान्छे नेपालको पनि भन्न सकिनँ मैले भोट कार्ड बिर्सिरहेको छु भएको बेला मैले झुट बोलेँ And then because I could not clarify that I was Nepali, and also I didn't have a vote card, I lied him again saying that I forgot. उसले पनि कुनै मलाई एउटा माध्यम बनाएर काममा चाहिँ लगाइदिने भयो मलाई र काममा लगाइदियो उसले मलाई And he himself also with some means he decided to give me some jobs there. त्यहाँ गएर मैले एउटा ढुङ्गा फुटाउने लेबरको काम पाएँ त्यहाँ गएर पनि And over there I got a job to break down rocks. झमपल्ट हम्बर बोकेर ढुङ्गा फुटाउन जानु पर्थ्यो र दुईजना मिलेर एउटा टिप्परमा एक टिप्पर हामीले ढुङ्गा दिनमा निकाल्नु पर्थ्यो And with the stone breaking instruments and hammers, we used to go to break rocks, and 2 persons had to work to get 2 tippers worth of rocks from there. अब दैनिक अब यसरी लेबर काम गर्दा ढुङ्गा फुटाउँदै मेरो दैनिकी चलिरहेको थियो And my daily life was passing away working as a rock breaker. अब त्यहाँ गएपछि त्यहाँ भुटानमा ड्रग्सहरू चाहिँ खान नपाउने तर रक्सी भनेको त्यहाँ चाहिँ एभाइलेबल पाइने भएको कारणले गर्दा म रक्सीमा यति क्रेजी भएँ त्यहाँ पनि In Bhutan, there was no any drugs available, but there was plenty and abundance of alcohol, so I became very alcoholic. त्यहाँको भोटिनेहरूले आउनु रक्सी खाऊ आऊ भोलि पर्सि तिम्रो तलबा रक्सी खाउँथ्यो The persons running the restaurants over there used to invite us and offer us alcohols in credits and used to tell us we can pay when our salary comes.
त्यहाँ गएर त्यसरी काम गरेपछि तलब थाप्न पाएको छैन, तलब थाप्न पाएको छैन, उता भोटेलले अघि कलर समाएर चाहिँ पैसा खोसिहाल्थ्यो। And with all my hard workings, before I could receive the salary in my hands, all the creditors from the restaurants where I drink alcohol used to come and snatch it from me. त्यसरी महिनाभरि खाएको रासिनको पैसा हामीले बैदारलाई पनि दिन मैले पुर्याउन सक्दैन थिएँ। And I couldn't even pay the for my rations of the whole month. अब मैले त्यहाँ पुगेपछि त्यो अवस्था पुगेपछि मैले जिन्दगीदेखि म हार खाएँ। And then after reaching to that situation, I lost my life. मैले के सोचे भने अब यस्तो जिन्दगी जिउनु भन्दा बरु आत्महत्या गरौँ भनेदेखि बरु ढुक्क हुन्छ भने मैले आत्महत्या गर्ने निर्णय गरेँ। And then I reached a certain situation and realized that rather than living a life like this, it would be rather easy to commit suicide. And then I started thinking about it. मेरो मनले भन्छ मलाई कसले देख्छ र मरे पनि तेरो घरमा कसैले थाहा पाउँदैन, मरे पनि भइहाल्छ नि, यस्तो जिन्दगी के जिउँछस्, मर्दा हुन्छ भनेर मेरो हृदयले भन्न थाल्यो मलाई। And then in my heart, my conscience started saying to me that even if I die, no one is there to cry for me, no one will know about it. त्यहाँबाट म वेस्ट बङ्गालको जयगाउँ भन्ने ठाउँमा आएर म त्यहाँबाट एउटा मर्ने खालको दबाई लिएर चाहिँ म भुटानमा गएँ। Then I traveled to West Bengal and a place called Jaino. I got a medicine to commit suicide and travel back to Bhutan. त्यहाँ मैले दबाई किन्दाखेरि भने यो मेरो घरमा त एकदम उडुस परेको छ, उडुसले साथ दुःख दियो, मलाई उडुस मार्ने दबाई दिनुहोस् भन्दाखेरि उसले मलाई दबाई दियो। And he gave me, I asked the pharmacist that to give me an insect killing because I have a very, my house has been suffered by pesticides. तर मैले उसलाई भने यसले उडुस मात्रै मर्छ कि मान्छे पनि मर्छ भनेर मैले सोधेँ उसलाई। And then I asked the person that if this insecticides only kills the insects or also the person. उसले मलाई भन्यो मान्छे पनि मर जाएगा भनेर भन्यो त्यो कमाइले मलाई। And then that Bengali people told me that yes, it will also kill human. मलाई ढुक्क भयो, अब यो लगेर खाएपछि म मर्न पाउने छु भनेर मलाई आनन्द लाग्यो। And I was very satisfied, thinking that after I drink this, then I will be dead. मैले त्यहाँबाट बेलुका म माथि त्यो लेबर क्याम्पमा बस्थेँ, त्यहाँ गएर म बेलुका राति 8 बजीतिर क्याम्पमा पुगेँ त्यो दबाई लिएर। I used to stay at a labor camp, and around 8 in the evening, I took that insecticides along with me. क्याम्पमा पुग्दाखेरि सबै त्यहाँका लेबरहरू खाना खाएर सुत्न आँटेको रहेछन्। And as when I reached the camp, all the laborers were just finished dinner and getting ready for bed. मैले सोचे पहिला लेबरहरू सबै सुतिसकुन् अनि म यो दबाई खान्छु भनेर मैले निर्णय गरेँ। And then I decided, let all the laborers go to bed, and then I will take this insecticides. त्यो लेबर क्याम्पमा सबैजना सुते, सबै चकमन्न भइसक्यो सबै कुराहरू। And all the laborers in the camp went to bed, and all was dead silence. मैले त दबाई लिएर दबाई खान मात्रै आँटेको थिएँ। And after I was just about to consume that insecticides, त्यतिखेर मलाई हृदय भन्यो थुक्क नामर्द, त दबाई खाएर मर्छस्, तेरो घर परिवार हेर्दा कस्तो खानदानी छन्, कस्तो इज्जत छ, त दबाई खाएर मर्छस् नामर्द भन्ने मलाई आवाज आयो। and then at that very moment, suddenly a voice came from within saying, what an unworthy person I was, that I was about to commit suicide, and how honored was my household back home. अर्को मैले भन्छ बाँचेर चाहिँ के गर्छस्, तै अहिलेसम्म के चाहिँ गर्न सकेछस्, एउटा कुकुरको जीवन जिउनु भन्दा तैँले मरेकै ठिक हुन्छ भन्छ फेरि एक मनले। And also at the same time, the other conscience also tells me that what am I supposed to do in my life living? It's worth living like a stray dog. मेरो हृदयभित्र यति साह्रो द्वन्द्व भयो, मैले केही सोच्नै सकिनँ। And lot of struggles and lot of thinkings went in my heart that I could not think no more. तर मैले सोचे अब अहिले म खान सकिनँ, म खादिनँ, भोलि म रम खान्छु र ट्रिपमा आएपछि चाहिँ म सट्टा खान्छु भनेर निर्णय गरेँ। And because I could not come to a conclusion, and I decided tomorrow after I get drunk from the alcohol, then I will just drink it. ल भोलिपल्ट बिहान 5 बजी उठेर सबैजना लेबरले भात पकाए, खाए, ओरे 7 बजी आफू काममा गए सबैजना। And the next morning, all the laborers woke up at 5 o'clock, did their breakfast, and all went for work. म 7 बजी तल एउटा होटल त्यो डुक्पाको भोटेको होटल त्यहाँ गएर मैले रक्सी पिएँ। And at 7 o'clock in the morning, I went downhill to the hotel called Dupa, and then I started drinking alcohol.
त्यहाँ डुक्काकोमा आधी बोतल रम लिएर त्यहाँ मैले पानी हाल्दा पुरा बोतल बनाएँ। And in the hotel, I took a half a bottle of rum, but I made it full by adding water. मैले त्यो बोतललाई चाहिँ ज्याकेट गोजीमा हालेर म सोच्दै यो खाइसकेर म पनि डेट हुन्छु भनेर सोच्दै म क्याम्पतिर लागेँ। And I took that bottle inside my jacket and went to return back towards the camp, thinking that after I finish drink this, I will be dead. जब म लेबर मेरो क्याम्पमा पुगेर मैले त्यो रमको बोतल राखेर म दबाई पनि निकाल्छु र दुईटा यहाँ सँगै राख्छु अनि पहिला रम खाइसक्छु अनि दबाई खान्छु भनेर दबाई निकाल्न भित्र खाटामुनि छिरेँ। And then after I reached camp, I took out the bottle and placed it on the table, and I decided I'll keep the insecticides next to it. And after drinking down the bottle of rum, I will also drink the insecticides and die. तर त्यहाँ दबाई हेर्छु त्यो बोतल मैले राखेको ठाउँमा बोतलै छैन। And then while I was searching for the insecticides under the bed where I kept, I searched for it, but there was no. मलाई यस्तो तिरिमिरी भयो मैले त्यो राखेको ठाउँमा त्यहाँ यस्तो अँध्यारो थियो त्यो चारपाईको त्यो भित्तापट्टिको त्यो खुट्टाको चेपमा राखेको थिएँ कसैले नदेखेको ठाउँमा त्यहाँ दबाई नै छैन। And then I remembered that I had kept that insecticides on the one of the foot of the cornered foot of the bed, which was very dark place, and no one could even find it. टस बालीकन खोज्छु मैले यता दबाई नपाउँदाखेरि म अचम्मै लाग्यो मलाई। And then I kept on looking for it, and I even used a torchlight, but I couldn't find it, and I was very shocked. अब त्यो दबाई त हरायो, अब त्यो रक्सी किन खानु, त्यो रक्सी पनि खाइन। म दबाई नहराउँदाखेरि म एकदम अचम्म भएर म सोच्न थालेँ। And because I lost the insecticides, and then I also decided not to drink the rum, and I started sitting down and thinking about it. दबाई हराएपछि म ढिलो भए तापनि झप्पल कानमा हालेर म कामतिर सोच्दै यो दबाई चाहिँ कहाँ गयो होला, दबाई कसले लुकाइदियो होला, कसैले हरायो भनेर सोच्दै म कामतिर गएँ। Now, even though I lost the insecticides, and then though I was late for work, I still carried my gears and was walking towards the work, thinking, where did the insecticides went, or who took it? साइडमा गएर मलाई काम गर्न मन लागेन, म त्यो दबाई सोच्दै त्यो ढुङ्गामा बसेर सोचिरहेको थिएँ। And then when I reached to the site of my workplace, I couldn't work but kept on thinking about that insecticide. त्यतिखेर त्यहाँ लेबर काम गर्ने एकजना पेन्टिकोस्टलको क्रिस्चियन दाजु पनि थियो त्यहाँ हामीसँग। And while I was over there amongst most of the labor, one of the brother was from a Christian from Pentecost. At that time, I used to be a big hater of Christians. त्यो दाजुको यति सारो प्रेम सहितको बोली थियो, यति मिठो बोली बोलेर मलाई उले सम्झाउँथ्यो, तर म उलाई यति सारो घृणा गर्थेँ। That very brother had a very lovely personal and with a very soft and good manner. He used to suggest me, but I hated him the most. उले मलाई भन्छ, भाइ तपाईलाई के भयो, सारो तपाई चिन्तित देखिनुहुन्छ, के भयो तपाईलाई, के अशान्ति भयो, उले मलाई सोच्दै थियो। And he was asking me concerning why I was so depressed. भाइ तपाईलाई सारै अशान्ति भएको जस्तो देखिन्छ बाहिरबाट, तपाईलाई सारै अशान्ति भएको छ, यो पढ्नुहोस् र तपाईले यो पढाको धेरै शान्ति पाउनुहुन्छ, अरु पनि चाहियो भने म दिन्छु भनेर मलाई एउटा उले ट्याक्स दियो। And then handing over me a tract, he said me that I looked very troubled. And after reading the tract, he suggested me that I would receive peace, and if I needed more, contact him. मैले त्यो पर्सामा हेर्दाखेरि झलक्क देखेँ, म शान्ति म तिमीहरुको साथमा छोड्छु भने झलक्क त्यो शब्द मैले देखेँ। And then I had a quick glimpse at that tract, and I just read the line saying that peace I leave it to thee. त्यो वचन मैले पढ्ने बित्तिकै त्यो हेर्ने बित्तिकै मलाई अचानक कहाँबाट भित्रबाट शान्ति आएको अनुभव भयो। And then as soon as I had a glimpse of those words, I don't know how, but suddenly I felt peace within me. त्यो दाजुले मलाई कहिले ट्याक्स दिँदा म ट्याक्स नलिने मान्छे, तर त्यो दिन त्यो ट्याक्स समातेर गोजीमा हाल्दा फर्केर आएँ। I never used to receive any tax that brother handed me, but that very day I took it and put it in my pocket and came back. त्यहाँदेखि मलाई त मर्ने मन चाहिँ अलिकति हरायो, त्यहाँदेखि आत्महत्या गर्ने मन चाहिँ हराएर गयो। After that, the thoughts of committing suicide went off from me. तर उ मलाई धेरै सम्झना आइरहन्थ्यो, तर मैले ग्रहण गर्न मैले कहिले पनि सकिनँ, प्रभुलाई विश्वास गर्न सकिनँ मैले। He came again and again for gospeling me and suggesting me, but I could never accept Christ. तर मलाई सोचाइ चाहिँ यही हुन्छ कि त्यो मेरो बोतल चाहिँ सोचाइ भइरहन्छ जहिले पनि।
But I always had the same thought that where did that very bottle, the inside side, got lost? त्यसको केही समय पछाडि हामी त्यहाँबाट अर्को सेक्टरमा पोस्टिङ भएर गयो त्यहाँका सबै लेबरहरू And after a few moments of times, we all were posted to a next section. त्यो पोस्टिङ भएर जाँदाखेरि त्यहाँ जाँदाखेरि त्यो दाजु पनि हामी सँगसँगै त्यही ठाउँमा गएर काम गर्न And while we were all posted to a different location, that very brother also got posted along with us. त्यतिखेर हामी त्यहाँ साइटमा काम गर्दाखेरि बिहान खाजा खाएर जान्थ्यौँ र टिफिन कारीमा भात बोकेर हामी साइटमा काम गर्न जान्थ्यौँ. And on that very side, when we used to work, we used to take our breakfast and then carry tiffin box for lunch. दिउँसो खाना खाएर त्यो कलपोटको प्याराफिटमा यसरी घाम तापेर सुत्दाखेरि मैले यसरी आङ तान्दाखेरि मेरो भित्रको चाहिँ भुँडी चिरिएर चाहिँ आन्द्रा बाहिर निस्केछ यहाँ. And after having lunch and while I was sunbathing, under the parasol, and I was stretching, then internally I had a stomach breakage and my intestine was torn. म सिधा भएर हिँड्न सक्न छोडेँ. म एकदम कुप्रो भएर हिँड्नुपर्ने अवस्था आयो. यति साह्रो दुख्छ सहन नसक्ने गरी दुख्न थाल्यो मलाई. And then I had no more of capacity to stand straight and walk, but I had to walk bending down, and the pain was unbearable. त्यतिखेर भुटान थिम्पू जाने रोडमा त्यहाँ छेउमा हस्पिटल थियो. त्यहाँ चाहिँ लेबरलाई फ्रीमा ट्रिटमेन्ट गर्ने हस्पिटल थियो त्यहाँ चाहिँ. And on the road to Thimphu in Bhutan, there was a certain hospital where they treated laborers for free. त्यहाँ गएर मैले अपरेसन गर्न लागि डाक्टरलाई दिएँ. त्यहाँ मैले सबै डकुमेन्ट मिलाएर डाक्टरले मलाई अर्को हप्तामा अपरेसन गर्न आउनु भएर सल्लाह दिएर पठायो. And after I reached there, I did all the necessary paperwork and organized an operation with the doctor, and the doctor suggested me to go there next week. म जब हस्पिटल पुगेर आएँ आको बेलुकामा त्यो दाजुले मलाई भन्यो, भाइ तपाईले राम्रो प्रभु येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईले अपरेसन गर्नु पनि पर्दैन है भाइ, प्रभुले ठीक गर्नुहुन्छ भनेर उले मलाई सम्झायो. And after I returned back from the hospital, the very same brother came back to me and said, if I accepted Christ truly, then I even don't have to go through operation. ठिकै छ नि त, जाति हुन्छ भनेदेखि म ग्रहण गर्छु, येशूलाई विश्वास गर्छु, म क्रिस्चियन हुन्छु भनेर मैले उलाई चाहिँ ग्रहण गर्नुपर्छ भनेर म उसो भनेर मलाई ग्रहण पनि गरेँ. And then thinking that yes, I would be healed, then I agreed to him and I accepted Christ. ग्रहण गर्दाखेरि मलाई राम्रो कन्फर्म छैन के भएर ग्रहण गरायो त्यो चाहिँ मलाई याद छैन, तर उले अब ग्रहण गर भाइ पापको क्षमा भयो भनेर मलाई घरमा पठायो. And I don't clearly remember how and what utterance did I did while I was accepting Christ, but he said me that I am now I accepted Christ and he sent me back home. म आएर आफ्नो कोठामा सुते, आफ्नो क्याम्पमा सुते. सुत्दाखेरि राति यस्तो सपना देखेँ, एउटा सेतो कुराहरू चाहिँ सरररर आएर चाहिँ म भित्र छिरेको मैले अनुभव गरेँ राति. And after I returned back that night, while I was sleeping, I saw a dream, and in the dream I saw many white things came and entered into me. बिहान उठ्दाखेरि त मलाई आनन्द भएको रहेछ. त्यो दुख्न त मलाई पुरै छोडेको रहेछ. गाँठो पनि घटेर यत्रो भएको रहेछ, आदि भएको रहेछ. दुख्न पुरै मलाई छोडेको रहेछ. And in the morning when I woke up, I realized that I had the pain was down so much, and there was no any more pain. Even the wound was halfway down. अनि मैले हस्पिटल गएर भने म अलि अपरेसन गर्दिनँ, मेरो अलि जाति भयो, म आवश्यक पर्यो भने पछाडि आउँछु भनेर डाक्टरलाई क्यान्सल गरेर आएँ. And then I went back to hospital to cancel the operation and told him that I'm feeling well at the moment, and if I do need an operation, then I will come back. त्यो लेबरको क्याम्प भित्र 4 जना क्रिस्चियन परिवार थियो, एउटा म थिएँ, अरु 3 जना गरी 4 परिवार थियो क्रिस्चियन परिवार. Within the labor camp, there were 4 Christian family, and one of them was me myself. अहिले बुझ्दाखेरि उनीहरु सबै पेन्टिकोस्टलको रहेछन्. And now at the moment when I came to realize that they're all from Pentecost. बेलुका बेलुका भेला भएर हामी सेवा त गर्थ्यौं, तर पेन्टिकोस्टको यस्तो झ्याउरे गाना गाउँदै नाच्दै गर्दै यसै नै वचन पनि पढ्थ्यौं, यसै उफ्रिदै नाच्दै सेवा पनि गर्थ्यौं. And every evening we used to gather and we used to have fellowship, but like Pentecostal do, we used to just sing hymns, singing around, dancing around, and reading the words vaguely. तर क्रिस्चियन भए पनि यो ड्रिंक गर्ने कुरा चाहिँ हामीले छोड्न सकेन, मैले छोड्न सकेन. उनीहरु पनि सबै खाने ड्रिंक गर्थे उनीहरु पनि. And after even I became a Christian, I could not keep away my drinking habit, and even they all used to drink as well. मैले त दाजुलाई सोधे, दाजु हामी क्रिस्चियन भए त अब यस्तो खानु हुँदैन भनेर, यो त खानु हुँदैन त रक्सी क्रिस्चियन भएपछि भनेर मैले सोधेँ उलाई. And then I asked the brother concerning that, are we not supposed to stop drinking after we become Christian?
र त्यो दाजुले मलाई सिरियस भएर भन्छ हो भाइ हामीले क्रिस्चियन भएपछि रक्सी त खानु हुँदैन यस्तो अशुद्ध कुराहरू तर पनि हामीले सक्दै सकिने भने चाहिँ प्रार्थना गरेर खाँदा हुन्छ भने मलाई Yes, he did acknowledge, saying that, yes, brother, that we are not supposed to drink after we become Christian, but if we are unable to give away, then we can drink it after a prayer. अब मलाई गुरुले त्यस्तो सिकाएपछि म पनि प्रार्थना गर्दै खाने गर्न थालेँ And now the very teacher, after getting such teachings, then I also started praying and consuming the alcohol. अब मलाई त्यतिखेर एउटा अनुभव भयो पहिला पहिला मलाई एक बोतल खाँदा पनि नमात्ने मान्छे त्यो प्रार्थना गरेर खाँदाखेरि एक गिलास खाँदादेखि मलाई यस्तो साह्रो रिङ्गटा चल्न थाल्यो अब And then I started realizing, before when I used to drink, even one full bottle have no effect on me. But after I started drinking with a prayer, then even a single glass would give me a very headache. अब मलाई त्यति गरिसकेपछि चाहिँ मलाई ती मानसिक सन्तुलन पनि ठिक हुन छोड्यो एकदम मलाई मेन्टल अलिक प्रब्लम भएछ हुन थाल्यो अनि म एकदम जंगल घुम्न थालेँ And then after that, I started realizing that I was having some mental effects, and I started roaming in forest. म जंगलमा चाहिँ कहाँ रुख ठिकको रुख छ कहाँ गएर झुन्डेर मर्न सकिन्छ कहाँ राम्रो रुख छ भन्दै म रुखको हाँगाहरू हेर्दै हेर्दै हिँड्थेँ And then I used to walk around in the forest looking for a suitable tree with a good branch where I could commit suicide by hanging. म आफूले आफूलाई म पागल भएको छु जस्तो अनुभव हुन थाल्यो मलाई And then I realized that I myself was getting into madness. मलाई अनि फेरि पनि मर्न मन लाग्यो मलाई त्यतिखेर And then again I had the thoughts of committing suicide. मैले सोचे म पहिला दबाई खाने हुँदाखेरि मर्न सकिन दबाई हरायो यसपालि चाहिँ म दबाई खाँदिन म झुन्डेर मर्छु भनिकन म जंगलभरि झुन्डिने खालको रुख हेर्दै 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 हिँड्न थालेँ And then I decided in looking for a tree with a suitable branch to commit suicide hanging by that, because I had already realized that I can't be commit suicide by drinking any insecticides. मैले दिउँसो गएर एउटा यस्तो राम्रो रुख भेटाएँ त्यो रुख चाहिँ तलबाट पलाएको थियो माथि एउटा डिल थियो हो त्यो डिलमा एउटा खुट्टा थियो त्यहाँ चढेर चाहिँ हाँगामा पासो लगाएर झुन्डिन चाहिँ एकदम सजिलो रुख भेटाएँ मैले And in the morning, I found a tree where it was grown from a bottom of a small hill, and where I could easily get reach to the branch, and it would be easy for me to commit suicide by hanging. मैले बेलुका त्यो रुखमा झुन्डिने अब म डोरी चाहिँ कहाँ खोज्नु भएर डोरी खोज्दै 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 लेबर क्याम्पतिर डोरी खोज्दै हिँड्न थालेँ And then I decided in the evening I'll commit suicide, but I need to get hold of a rope. So I started looking for a rope in the labor camp. लेबर क्याम्पमा मैले एउटा पनि डोरी भेटाइनँ And I could find no single piece of rope in the labor camp. म लरामा झुन्डेर मरु भने लरा चुट्टिन्छ होला फेरि मर्न सक्दैन होला भनेर म सोच्न थालेँ And then I also had a thought that if I strangled myself with the small thin branches of the tree, then it might cut off and I may not be dead. अनि मैले त्यो लेबर क्याम्पमा मैले एकजना लेबरको श्रीमतीको साडी चाहिँ त्यहाँ सुकाएको मैले देखेँ And inside the labor camp, I found out a sari left for drying. अनि त्यो साडीलाई मैले तानेर चाहिँ कम्मरमा पोको पारेर बाहिरबाट ज्याकेट लगाएँ And then I pulled that sari from the hangings and I put it on around my waist and put a jacket on top of it. त्यहाँका डुक्मिनेहरूले पेमेन्ट तलब आएपछि पैसा दिनु भन्दै रक्सी खुवाउँथ्यो म एउटा भोटिनो दोकानमा गएर फेरि पनि अलिकति आधी बोतल रक्सी किनेर ल्याएँ And also the hotel restaurants used to offer the alcohols in credit, and again I went to the restaurant to get half a bottle of alcohol. त्यो आधी बोतलमा रममा पानी हालेर भरि बनाएर त्यो रम र मैले त्यो साडी लिएर चाहिँ म चाहिँ माथि कसैले नदेखेर त्यो रुख भएटामा गएँ And again I refilled the half the bottle of rum with water and carrying it along with the sari, I went up to the place where the tree I had chosen. त्यतिखेर घाम अस्ताउने बेला भएको थियो And at that time it was the dusk. अनि मैले पहिला त्यो साडीलाई चाहिँ हाँगामा बाँधेर चाहिँ पासो बनाएँ And first I tied the sari on the branch and made a lasso. अनि मैले सोचे म यो ड्रिङ्क गरिसक्छु म रक्सी खाइसक्छु अनि मात्ने बित्तिकै म यो पासोमा झुन्छु भनेर मैले त्यो रक्सी खान सुरु गरेँ And then I decided that that I would finish my drink first, and after that I will commit suicide by hanging.
Sorry, kick भयो जस्तो छ. एकैछिन है म यता उसको लेफ्ट भएको एकैछिन धीरे धर्नुहोस् है. लाइट गयो कि नेपालमा. नेपालको त त्यस्तै छ बिचारा. एकछिन ल धीरे धर्नुहोस् है. जोइन हुनुभयो भाइ जेमिसी. भाइ गिदोन. हेलो हजुर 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 कन्टिन्यू गर्नुहोस् ब्रदर. सुन्दैछ? हजुर हामीले सुन्दैछौँ. भिडियो खोल्नुहोस् त. भिडियो खोलेर कन्टिन्यू गर्नुहोस्. सुन्दैछ? यस सुन्दैछ भाइ. ठिकै छ. अलिकति लामो हुन्छ होला है. ठिकै छ. अझै छ. आधा घण्टा छ अझै. ए हुन्छ. ल मैले त्यहाँ गएर त्यो म रक्सी खाँदै घटाउँदै जान थालेँ. And then I started consuming my alcohol. मैले त्यो रक्सी घटाउँदाखेरि मैले सबै म जन्मेको मेरो घरमा हुर्केको म घरमा बढेको गाडीमा काम गरेको सबै सोच्दै खान थालेँ. And then while I was consuming my alcohol, with every gulp I started remembering my childhood, the place where I worked, and all the places that I've traveled to. किनभने मेरो जिन्दगी त आज अन्त्य हो. यसले गर्दा मैले सबै सोच्नुपर्छ भनेर मैले सबै सोचिसक्दै छु. And then I was thinking that today is the end of my life, so I started recalling all my memories. अब रक्सी घट्दै गर्दा 2 गुर्की बाँकी छ. And then the amount of alcohol was lowering down, and only 2 gulps was remaining. तब त्यो रक्सी पनि मैले खाइसकेँ, 2 गुर्की पनि खाइसकेँ. And then I also completely emptied the bottle. म त्यो ठुटामा समाएर त्यहाँ उक्लेर मैले त्यो पासोमा मुन्टो लगाएर चाहिँ म झुन्डिएँ. And then with the help of a little inclement, I was thinking I hanged myself. म यस्तो सोचेको थिएँ म झुन्डिने बित्तिकै मर्छु होला भनेर मैले सोचेको थिएँ. I had a thought that as soon as I hung myself, I'll be dead. तर झुन्डिएको आधी मिनेटसम्म त आनन्दै हुँदो रहेछ. For until half a minute while you're hanging, it's still enjoyable. जब मेरो सास थुनिएपछि मैले खुट्टा चाहिँ यसरी फर्काउन थालेँ. And then after, when my throat was squeezed and I was running after breath and I was strangling my leg. खुट्टा भटक गर्दाखेरि मैले खुट्टा चाहिँ एउटा हाँगा भएर अड्केछ. And while I was strangling, suddenly one of my leg went and stuck on the branch. त्यसो गर्दाखेरि म चाहिँ यस्तो उतार्नु पर्यो. And then because of that, I had over somersault situation. अब त्यतिखेर मलाई डर लाग्यो, म फेरि त्यहाँ पनि मर्न सकिनँ. And then the fear came into me and I could not commit suicide there as well. त्यतिखेर धेरै अँध्यारो भइसकेको रहेछ. And at that time it had gone very dark. मैले यो पासो चाहिँ बिस्तारो खोले मैले. And then slowly I got myself out from the lasso. डोरीको पासो थियो भने खुल्दैन थियो होला, सायद साडीको पासो भएकोलाई सजिलो गरी खुल्यो. Maybe if it was the knot of the rope, it would not open up easily, but because of it was sari, it easily loosened up. र म त्यो रुखलाई समाएर बिस्तारै तल ओर्लिन खोजेँ. And then holding on to the tree, I slowly tried climbing down. तर धेरै दिन भएको त्यो खाना नखाएको म कमजोरी भएछु, म थामिन सकिनँ. And it was many days had passed because I had no any good food, so I was weak, so I could not hold on to the tree. मैले आफ्नो ज्यान छोड्दै भुटानको पाखो ठाउँमा म पल्टिँदै तल गएर एउटा बुटोमा अड्किएँ. And I left myself down because of my weakness, and because it was at the edge of a cliff, I rolled down all the way to the bottom. म पल्टिँदै जाँदाखेरि त्यहाँ ओर्तिर पतिर मृगहरू केहरू खस्राङ खुस्रुङ पर्दै कुदेको म सुन्दै थिएँ.
And while I was rolling down, I could hear the surrounding creatures and deers running around. तर जुन बुटोमा म अड्केँ त्यहाँबाट म उठ्न सकिनँ म रातभरि त्यतिकै त्यही बुटोमा सुतेँ रातभरि And to the very place where I got hung on, I could not move anywhere, but I slept overnight. अनि बिहान 4 बजे जस्तो भएको छ त्यतिखेर मलाई कसैले बोलाएको जस्तो मलाई महसुस भयो And it was around 4 a.m. in the morning. I realized that someone was calling me. हो त्यतिखेर बिहान उठेर चाहिँ म साह्रो नमजाले रोएँ किन भन्दाखेरि मैले दबाई खाएर मर्न खोजेँ र पनि मर्न सकिनँ आज झुन्डेर मर्न खोजेँ पनि मर्न सकिनँ भनेर म धेरै रोएँ And the very morning when I woke up, I cried out loud, thinking that I could neither commit suicide using poison nor I could commit by hanging. म संसारमा ठुलो मान्छे हुन खोजेको थिइनँ धेरै सम्पत्ति कमाउन खोजेको होइन आखिर म मर्न पनि नसक्नु किन मर्न नसकेको म किन मलाई कालले नलगेर म चाहिँ धेरै त्यहाँ चाहिँ धेरै बेरसम्म रोएँ And neither I desired or dreamed to be a big person and a wealthy person, but I could neither nor commit suicide as well. So I was feeling worthless and I was crying. त्यो जंगलमा रुखको सुकेको पातहरू माटोहरू लागेर मेरो जिउ चाहिँ भूत जस्तो भएको त हेर्न नसक्ने भएको थियो And because I was in jungle and I was rolling down this cliff, I was covered with muds and leaves, and I looked like a monster. मैले पेनलाई चाहिँ अलिअलि टकटकाएँ तर ज्याकेटलाई चाहिँ मैले उल्टो पारेर लगाएर चाहिँ म लुक्दै लुक्दै फेरि मेरो त्यो लेबरको क्याम्प आएर सुतेँ And dusting off my trousers and wearing my jacket inside out, I went back to the labor camp and got to sleep. अब म दुईचोटि मर्न खोज्दा नि मर्न सकिनँ अब म केही जिएर पनि म केही गर्न सक्दिनँ म अब के गर्नु भनेर म एकदम डिप्रेसन जस्तो भएर म पगला जस्तो भएर सोचिरहेको थिएँ And I was under a great depression, thinking that neither I could live a worthy life nor I could commit suicide. So I was under a great deep depression. त्यो समयमा मेरो यस्तो घाँटी साह्रो दुखेको मलाई महसुस भयो At that moment, I realized that my neck was hurting a lot. मैले त्यो घाँटी के भयो साह्रो दुखो भएर मैले यसो ऐनामा हेर्दाखेरि म आफै ऐना हेर्दा म आफै पर्सेँ किनभनेदेखि यहाँदेखि यहाँसम्म यो घाँटीको छाला पिल्सेको रहेछ And I was concerning what happened around my throat. I looked into the mirror and I was amazed myself looking at it that the whole neck was bruised. अब त्यस्तो घाँटी भोलि मान्छेले देखेको त मलाई त घृणा गर्छ थुक्छ यो त झुन्डेको रहेछ मर्नु सकेनछ डोरी चुटेर बाँचेछ भन्छ भनेर मैले अब घाँटीमा रुमाल बाँधेँ And thinking that people will see the bruise and think that I would try committing suicide by hanging, but I could not. I could not die. Maybe the rope got snatched, and people will look down onto me. So I started putting a scarf around my neck. मलाई कसैले सोध्थ्यो किन घाँटीमा रुमाल बाँधेको तिमीलाई के भएर बाँधेको भन्दाखेरि मैले भन्थे मलाई टन्सिल भयो मलाई साह्रो दुख्छ र घाँटी बाँधेको भनेर मैले उनीहरू ढाँट्थे झुट बोल्थे And many people used to ask me concerning the scarf around my neck, and I used to tell them a lie, saying that I have tonsil. 2 हप्ता जति त्यसो गरेपछि अलिकति घाँटी राम्रो भयो And after 2 weeks, my bruise was healing better. अब मलाई त्यति भए पश्चात मलाई अब काम गर्न मन लाग्न छोड्यो भुटान बस्न मन लाग्न छोड्यो मलाई एउटा अनुभव मलाई फिलिङ हुन थाल्यो सोचाइ आउन थाल्यो म अब बक्तिस्मा लिन्छु बक्तिस्मा नलिएर यस्तो भएको के भएर बक्तिस्मा लिने मन लाग्न थाल्यो मलाई And then after certain moments, I decided that I would not work and live in Bhutan no more, but thoughts of baptism started ringing in my heart. मलाई एकजना त्यहाँबाट दाजुले त्यहाँ एकजना हाम्रो एलसे दाई संगतिकै दाजु थियो भुटानमा उसले भन्थ्यो तपाईले बक्तिस्मा लिनुहुन्छ भने चाहिँ जयगाउँमा जानु हो त्यहाँ मामरे मण्डली छ त्यहाँ लिनुहोस् भन्थ्यो तर मलाई के जय के मामरे हो के चामरे मलाई थाहा थिएन And one of the personnel from the El Shaddai church was along with us in Bhutan, and he suggested me that if I need to take baptism, then go to Mamre, and there was a certain church, and to take baptism there. But at that moment, I never knew what Mamre or where the church was. त्यो बंगालको जयगाउँमा 50 वटा चर्च छ सबै डिनोमिनेसन छ तर एउटा चर्च चाहिँ एलसेदाईको छ त्यो चाहिँ मामरे थियो In Bengal, there are 50 churches, and there are all different denominations. But there was one church from sister church from the El Shaddai, and which was in Mamre. मैले त्यो भुटान बोर्डरमा आएर एउटा रिक्सालाई भने मलाई जहाँ चर्च छ त्यहाँ चर्चमा पुर्याइदिउ म जान्छु भनेर त्यो रिक्सालाई मैले भने And arriving at the edge of the border of Bhutan, I took a rickshaw and told the rickshaw driver to take me wherever the church is. त्यो रिक्साले मलाई ठ्याक्क ल्याएर त्यो मामरेको अगाडि रोकिएछ मलाई
And the rickshaw driver took me and stopped by me right in front of the Mamre church. र म मामरेको गेटभित्र म के गरेँ बातचित गर्न थालेँ Sorry, अलिक डिस्टर्ब भयो, फेरि भनिदिनुस् न प्लिज. त्यो चर्चमा त्यहाँको जिम्मेवारी दाजुहरू आउनु भएको छ बस्नुभएको छ मसँग गएर बातचित गर्न थालेँ And the responsible person, the responsible brothers from the church had been in the church, so I went there and talked to them. उहाँले मलाई सबै सोध्नुभयो मैले नेपाल घर हो म भुटानमा काम गर्दै भुटानबाट आएको मैले क्रिस्चियन भएको छु विश्वास गरेको छु म बक्तिस्मा लिन आएको भन्दै मैले उहाँ सबै कुरा सुनाएँ And then I explained him about my life, that I was from Nepal but traveled to Bhutan in search of work, and I'm Christian and I have accepted Christ. उहाँले मलाई पाप क्षमाको नयाँ जन्मको विषयमा कुराहरू सोध्नुभयो And then he asked me about the forgiveness of our sin and the newborn, born again. मेरो पाप क्षमा भएको छ मैले विश्वास गरेको छु मलाई परमेश्वरको पिताको प्रेमले पाप क्षमा भएको छ भनेको म आफ्नो ढिटमा देखाउन थालेँ And then I started saying with my own desire that yes, I have been cleansed from my sin with the love of the Father in heaven. अनि उहाँले मलाई भन्नुभयो परमेश्वर पिताको प्रेमले पाप क्षमा हुँदैन भाइले फेरि ग्रहण गर्नुपर्छ भनेर उहाँले सबै मलाई बाइबल खोलेर बताउनु भयो And then the brother again told me that the cleansing of your sin is not from the love of the Father, when he started turning me the Bible and told me everything regarding it. म यति साह्रो फरिसी स्वभावको मान्छे थिएँ म आफ्नै कुरा हुनुपर्छ भन्ने मान्छे हो त्यहाँ मैले ग्रहण नगर्ने म विश्वास गरेको छु म बक्तिस्मा त लिन आएको भएर म चाहिँ एकदम आफ्नो ढिटमा बस्न थालेँ And me myself, being a very stubborn person, I told them that no, I came here only for baptism. I had already accepted Christ, so I thought of not taking the accepting Christ again. उहाँले त्यसो भनेपछि तिमी त्यसरी ग्रहण गर्दैन आफ्नो खुसी गर्छौ तिम्रो जबरजस्ती गर्छौ भने भाइ तिमी जाऊ यहाँ बक्तिस्मा तिम्रो हुँदैन भनेर उहाँले भन्नु हुँदाखेरि मैले चाहिँ अन्तिममा कायल भएर म ग्रहण गर्ने भएँ And I was forced down, saying that once the brother told me that if you're not accepting Christ again correctly, then your baptism would not take place here. So I had no other options but to do it. त्यहाँ ग्रहण गरेपछि मैले त्यसको 6 महिना पछाडि मैले बक्तिस्मा लिएँ And after accepting Christ in that church, after 6 months, I took baptism. तर मैले त्यहाँ ग्रहण गर्दाखेरि मलाई चाहिँ यस्तो लागिरहेको थियो अब मलाई डबल ग्रहण गराए म अब यो ग्रहण चाहिँ होइन मेरो पहिलेको ग्रहण ठिक छ भन्ने मेरो चाहिँ एउटा घमण्ड थियो And I had during those time I had a thought in my mind with my selfish desire that I was told to accept Christ 2 times, so I was thinking the first time was correct. अनि दिनदिनै उहाँले मलाई बाइबल खोल्दै वचन देखाउँदै जान थाल्नु भएपछि म बल्ल बल्ल म त्यहाँ चाहिँ नयाँ जन्म पाएको अनुभव मलाई त्यहाँ भयो And then every day when the brother used to open up the Bible and show me the verses and teach me, then slowly I started realizing the new birth. त्यसको 6 महिना पछाडि मामरी मण्डलीमा हाम्रो बक्तिस्मा भयो And following after 6 months after that, in the church of Mamre, my baptism was done. मैले बक्तिस्मा गर्दाखेरि त्यतिखेरको पत्रिका मैले भजन सङ्ग्रह 121 अध्यायको 7 पद मैले पाएको थिएँ कसैले पढिदिनुहुन्छ भने पढिदिने चाहिँ राम्रो हुन्थ्यो भजन सङ्ग्रह 121 को 7 पद At that time, during a baptism, I received a promise verse from Book of Psalms 121 verse 7. परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ The Lord shall preserve you from all evil. He shall preserve your soul. त्यतिखेर मेरो यत्रो हृदय तोडेर यस्तो खुसीको आँसु आयो मेरो 6 महिना अगाडि मेरो प्राण बचाएको प्रभुले त्यतिखेर मलाई प्रभुले चाहिँ प्राण बचाउँछु भनेर त्यतिखेर भन्नुभयो My heart was filled with rejoice and then at that moment I realized 6 months before when I accepted Christ, after 6 months he had told me that he would preserve my soul. त्यो भन्दा पहिलाको धेरै धेरै मेरो क्वेशनहरु थियो मेरो प्रश्न थियो तर प्रभुले आफ्नो वचनद्वारा मलाई त्यो क्वेशनको प्रश्नको उत्तर दिँदै मलाई ल्याउनु भयो And before that I had many questions and doubts in my heart, but every moment he answered me through his verses. तर मैले एउटा कुरा चाहिँ प्रभुलाई सोधिरहेँ प्रभुलाई प्रभु त्यो मेरो त्यो खाना आटेको दबाई चाहिँ कसले लुकाको तपाईले लुकाको भने भनिदिनुहोस् होइन अनि के भएर मेरो त्यो दबाई चाहिँ हरायो कसरी त्यो दबाई म हराएर म जोगिए
के भएको भएर मैले प्रभुलाई बार-बार सोधेँ। But one very question I constantly asked God concerning where the poison that I had hidden got lost. I asked him, if it was your deeds, then please talk to me. तपाईले मलाई अलिकति भए संकेत दिनुहोस् तपाईको वचनद्वारा अनि म ढुक्क हुन्छु मलाई अलिकति संकेत दिनुहोस् त दबाई चाहिँ के भएर त्यो हरायो भने मैले प्रभुलाई बार-बार प्रार्थना गरेँ। I asked for a few signs just to give a little bit of hint regarding the poison, what happened, and I would be satisfied. त्यतिखेर मलाई प्रभुले एउटा वचनद्वारा बताउनु भयो। त्यो वचन पढेपछि मलाई एकदम कन्फर्म भयो मेरो दबाई चाहिँ मलाई प्रभुले बचाउन चाहिँ त्यो दबाई चाहिँ प्रभुले लुकाइदिनु भएको भन्ने कुरा मलाई थाहा भयो। त्यो वचन हो पहिला राजाको किताब 17 अध्यायको तपाईले 3 पदलाई पढिदिनुहोस् त। If we read from the book of 1 King, chapter 17, verse 3, that very verse gave me a confirmation that the poison was indeed hidden by God. 4 पद पहिलो राजा 17 अध्यायको 4 पद। 1 King, chapter 17, verse 4. अनि यस्तो हुनेछ तिमीले त्यस खोलाको पानी पिउनेछौ अनि त्यहाँ तिमीलाई खानेकुरा खुवाउनलाई मैले कागहरूलाई आज्ञा गरेको छु। And it will be that you shall drink from the brook, and I have commanded the ravens to feed you there. मलाई यो वचन पढेपछि यति साह्रो ढुक्क भयो। हुन त यो वचन त्यति साह्रो कन्फर्म त छैन तर मलाई यति ढुक्क भयो किनभनेदेखि इजेबेलबाट बचाउन प्रभुले एलियालाई चाहिँ बढी खोला पठाउनु भयो। After reading the very verse, though it was not mentioned clearly, but I was very much satisfied reading the verse because to protect Elijah from Elisha, the God sent him to the river. एलिया सामरियाबाट नभाग्नु भए पनि एलिया इजेबेलले मार्थे र उनले खानेकुरा नभए भए पनि उ एलिया मर्ने थियो। And if Elia had not been then sorry फेरि भनिदिनुस् त एलियालाई इजेबेलले मार्ने भए कारणले गर्दा उनले भाग्नु त आवश्यक थियो उलाई। Elijah would be killed by Elah if he had not run away, but if he run away, then the hunger would kill him. जब त्यहाँ एलियाको प्राण बचाउन प्रभुले कागलाई प्रयोग गर्नुभयो, and when God used the raven to save the life of Elijah, भने मेरो पनि प्राणलाई बचाउन प्रभुले कुनै पनि बिरालोलाई या होस् कुनै पनि आधा प्राणलाई माध्यम बनाएर मलाई प्रभुले बचाउनु भएको हो। and then likewise as well to save my life, God also used maybe a cat or any other animals. म पहिला धेरै घमण्डी भए कारणले गर्दा मलाई प्रभुले त्यो सब अवस्था पुर्याउनु भएको भन्ने कुरा मलाई कन्फर्म लाग्छ। And because I was very much selfish and stubborn, I realized that God had taken me to such situations. मैले यो पनि प्रश्नको उत्तर पाउँदा म अझै पनि ढुक्क भएँ। And after I received the answers of my questions, then I was more into God, turned more into God. मलाई जयको मामले भन्थे प्रभुदासले सेवा गर्ने कि के गर्ने तपाईले भनेर उहाँले सोध्नुहुन्थ्यो। And the brothers of at the church of the Mamre, they used to ask me, shall I continue the service to Lord, or what am I supposed to do? अब के गर्नुपर्छ विचारै गर्नुपर्छ पछाडी भन्थे मैले पनि। And I also used to reply them saying that I'm not confirmed yet, but let's see what happens in the future. उहाँले मलाई वचन पाउनु भयो भन्नुहुन्थ्यो मैले वचन पाएको छु भनेर भन्थे। And they used to ask me, have you received the word? And I used to tell them, yes, I have. उहाँले मलाई कुन वचन पाउनु भएको छ भनेर सोध्नुहुन्थ्यो मैले चाहिँ ठुलै वचन पाएको छु भनेर म भन्थे। And they used to ask me, what verse did I receive? And I replied them saying that I had received a great verse. उहाँले चाहिँ वचन कुन वचन पाएको भनेर कलिङ सोध्नु भएको छ म चाहिँ ठुलै वचन भनेर म चाहिँ बाइबलले पाएको छु भनेर मैले उहाँलाई भन्थे। And they used to refer to the calling of the Lord for his service, but I used to take it in the wrong way concerning that, yes, I have received a great word, that is the Bible. तर पनि म त्यसरी बस्दै मामरेमा बस्दै 2 वर्ष मामरे बसे त्यसपश्चात म चाहिँ त्यहाँबाट कालिम्पोङ आए। And continuing with such replies and conversations, I stayed in Mamre for 2 years, then I traveled to Kalimpong. मलाई एउटा वचनद्वारा प्रभुले सेवकमा बोलाउने आज मलाई प्रभुले आज अनुरोध गर्नुभयो जुन चाहिँ थियो पहिला इतिहासको किताब 28 अध्यायको 10 पद। From one of the certain verse from book of Chronicles, book of First Chronicles, कतिको भन्नुभएको? 28 अध्यायको 10 पद। Book of First Chronicles, chapter 28, verse 10. Through that verse, God had decided to have a calling for me. त्यहाँ एउटा भवन बनाउने कुरा छ तिमीले यो भवन चाहिँ बनाउनै पर्छ भनेर प्रभुले मसँग बात गर्नुभएको छ बारबार हृदयमा।
And then there is regarding building the house of God, and God continually told me that I need to build a house. तर मैले आत्मिक कुरा चाहिँ बुझिन भवन बनाउने भन्दाखेरि मैले अर्कै कुरा सोचे I did not at that time. I didn't understand the spiritual meaning, and I thought constructing the house was a different thing. किनभने घरमा पनि धेरै वर्ष हलो जोतेको मान्छे भुटान गएर त्यत्रो समयसम्म ढुङ्गा फुटाएको मान्छे अब यहाँ बिल्डिङ बनाउनु पर्दाखेरि कति गिटी बोक्नु पर्ने हो कति बालुवा बोक्नु पर्ने भन्ने सोचाइ भयो मेरो. And because I had my childhood passed with plowing the fields as a farmer and also working as a laborer in Bhutan, I started thinking that I now need to construct a physical building and for the church. यी वचनद्वारा मलाई धेरै प्रभुले कम दिँदै लानुभयो धेरै वचनद्वारा. But again, through the verses of the Lord, God started confirming me. त्यहाँबाट फेरि संगतिको लागि 2 वर्ष एलचेदाई कालिम्पोङबाट बसे. And for the fellowship, I went to El Shaddai Kalimpong and stayed there for 2 years. एलचेदाई कालिम्पोङ 2 वर्ष बसेपछि तपाईँ धरानका प्रभुको दासले फेरि पनि धरानमा बोलाउनु भयो. Sorry, अलिक डिस्टर्ब भयो uncle. कालिम्पोङ 2 वर्ष बसेपछि धरानबाट प्रभुको दासले धरानमा बोलाउनु भयो. And after staying in Kalimpong for 2 years, the brothers of from the Church of Dharan called me. धरानमा 5 वर्ष 7 महिना जस्तो बस्यो. And in the Dharan, I stayed there for approximately 5 years, 7 months. धरानमै बस्दाखेरि 2015 साल नोभेम्बर 18 तारिख बिहा पनि भयो. And while I was staying in Dharan itself, in the year 2015, 8th of November, I had my holy matrimony. कतिजना तपाईले चिन्नुहुन्छ इजरायलमा काम गर्ने रुथ किसीसँग प्रभुको दया भयो उसँग विवाह पनि भयो. Many of you may have known already the person Ruth, Sister Ruth, working in Israel. See, with her was my holy matrimony in Lord. And while I was staying at the run, I traveled to many hilly areas for fellowship. ओखलढुङ्गा जिल्लाको रागातीतमा हाम्रो थोमा दाजु गाउँमा पनि धेरै पल्ट प्रचारमा गयो संगति दिन गयो. In a place at Okoldunga, I went there for many times in order to preach gospel. भोजपुर जाँदाखेरि भोजपुर पारिपरि ददिपुरमा हाम्रो दाजु कमलसो गाउँतिर पनि हामी धेरै चोटि संगति गयौं. And also in the district of Bhojpur in the Dadilgaon in the village, we went there as well many times for gospeling. तेरथुम गयो तेरथुम जाँदाखेरि हाम्रो दाजु एन्ड्रुको दाजु चोकको गाउँतिर पनि गयो यसपालि. And also we traveled to Terutum where Brother Andrew, and also we visited to the place where Brother Chok is from. ल अहिले चाहिँ म यो सुनसरी जिल्ला हो यो चाहिँ सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिकामा एउटा सानो बेतसुर भन्ने मण्डली छ. बेतसुर uncle? बेतसुर. And now at the moment I am at the Church of Betsur, which is in Sunsari district at Bara क्षेत्र. यहाँ चाहिँ हामी फ्यामिली मिलेर अब यहाँ सेवाकाई गर्दै छौं. And over here we all are as a family gathered and continued in fellowship. अब यो सेवाकाईको जीवन हो कहाँ कहाँ गएर सेवाकाई गर्नुपर्छ त्यो प्रभुले कहाँ कहाँ लानुहुन्छ हजुरले पनि प्रार्थना गरिदिनुहोस्. Now this is the life of fellowship, and I humbly request for prayers that where Lord will take for His fellowship. अब यो छोटो टाइममा कति शैली मिलाएर भन्न सकिन होला अब मिलेन भने पनि हजुरले क्षमा गरिदिनुहोस्. And also now in the very short time I may have done much mistakes, or I could not give you full understanding. Please do forgive me. ल यस्तो अवस्थामा पुर्याएर प्रभुले मलाई बचाउनु भएको हो त्यसले गर्दा अहिले प्रभुको सेवा गर्न पाएको छु. प्रभुलाई धन्यवाद होस्. हजुरले पनि सबैले मलाई प्रार्थना गरिदिनुहोस्. And now after taking me to such situations and circumstances, now I have been saved and I had the opportunity to continue in His fellowship and His service. So I request for your honest prayer. हुन्छ अब बाबाले अब यतिमै हामी राखौं. सबैजनालाई प्रेमी जय मसीह. So we close my testimony and Jai Masihi.